मान्छेले चाहेको त्यो कहाँ पुग्छ र न त कहिले पुग्ने नै छ हरेक जीवन जुनको निम्ति सम्झौताका बिनै छ ओ मान्छेले चाहेको त्यो कहाँ पुग्छ र न त कहिले पुग्ने नै छ हरेक जीवन हेरे जुनै राम्रो खामा हेर पनि त्यस्तै जुन हेरे जुनै राम्रो खामा हेर पनि त्यस्तै मृत्यु पछि ए अम्मै किन सबै रित्दै किन सबै रित्दै रित्दै जिन्दगीको के भरोसा यो त सानो I don't know.
धन्यवाद।